आदरणीय दर्शकवृन्द नमस्कार, म बोल्दैछु ज्योतिष गुरु वशिष्ठ कुमार। आजको प्रस्तुतिमा वृश्चिक राशि 2020-2077 के कस्तो तपाईँको चाहिँ प्रभाव पर्दैछ, वृश्चिक राशिको 2020-2077 सालको तपाईँको चाहिँ उतार चढाव अथवा भाग्य भविष्य यहाँबाट मैले जानकारी दिँदैछु। र यो वृश्चिक राशि 12 राशिमध्ये सबभन्दा एक्स्ट्रा फरक, क्रूर र बदला लिनको लागि माहिर राशि हो यो चाहिँ वृश्चिक राशि। बडो चाहिँ तपाईँको अरू राशि चाहिँ अलि होसियारै हुनुपर्छ, यो सतर्कै हुनुपर्छ। यो वृश्चिक राशि चाहिँ यो बदला लिनको लागि यो वृश्चिक राशिलाई तपाईँले कसैले भेट्दैन। यो दयालुमा अति दयालु, निष्ठुरीमा अति निष्ठुरी राशि पनि हो यो वृश्चिक राशि। र यसको लागि 2020-2077 के कस्तो छ त तपाईँको लागि भनेर मैले यहाँबाट जानकारी दिँदैछु। यो 2020-2077 जानकारी दिनुभन्दा पहिलो चरणमा एक झलक वृश्चिक राशिको व्यक्तिको स्वभाव कस्तो हुन्छ यसको बारेमा मैले जानकारी दिन्छु। तपाईँ आत्मविश्वासी, स्वेच्छाचारी, अवसरवादीमा नम्बर 1 राशि हो तपाईँ यदि वृश्चिक राशि हुनुहुन्छ भने। तपाईँको मन उतार चढाव अति अधिक हुन्छ। तपाईँको खुसी हुनुभयो भने तपाईँलाई भित्रभित्रै तपाईँको यही रहेछ कि ब्रह्मलोक देवलोक यही नै रहेछ कि जस्तो किसिमको तपाईँको सुख शान्ति महसुस हुन्छ भने। अशान्तिमा तपाईँ जत्तिको अशान्ति सायद यो दुनियाँमा कुनै प्राणी हुँदैन, त्यति अशान्ति हुन्छ तपाईँलाई चाहिँ। बदला लिन र जवाब दिनको लागि तपाईँको एकदम तपाईँको माहिर व्यङ्ग्य बाण प्राप्त गर्नको लागि तपाईँलाई कसैले थ्याक्दैन, कसैले भेट्दैन। मितव्यय चतुर, धोका दिनेलाई जन्मप्रान्त पनि बदला लिने स्वभाव भएको अथवा स्वभाव भएकी, बिच्छुले जस्तो डङ्क मार्ने स्वभाव भएको, डङ्क मार्ने स्वभाव भएकी, दोस्रो व्यक्तिको कमजोरीको राम्रोसँग लाभ उठाउन सक्ने, तपाईँको हरेक कार्यमा बाधा आउँछ तर त्यसका बावजुद पनि सफलताको लागि डटेरै लाग्ने तपाईँको स्वभाव छ। सामाजिक कार्य, विज्ञान तथा मनोविज्ञानमा राम्रो रुचि भएकी, रुचि भएको, अनुसन्धान गर्नको लागि अत्यन्त माहिर, अर्काले सिकाएको पटक्कै नरुचाउने, अर्काले अराएको पटक्कै मन नपराउने, अर्काले दबाएको फिटिक्कै दबाबप्रति असाध्यै घृणा गर्ने, यो पनि तपाईँमा भएको स्वभाव हो। राम्रो नराम्रो दुवैसित मिल्न त सक्ने तर नराम्रो गर्नेलाई सिद्ध्याउनै पर्छ भन्ने मान्यता राख्ने, पाते बिच्छी जस्तो तपाईँको चाहिँ बोली बोल्ने, जवाब दिनको लागि जवाब फर्काउनको लागि उही पाते बिच्छी भन्ने तपाईँलाई थाहा छ कि छैन, त्यस्तै टाइपको तपाईँमा बाढीमा तपाईँको चाहिँ विषालु बाणी हुन्छ। तपाईँको चाहिँ ले जस्तो चाहिँ तपाईँको चाहिँ पाते बिच्छीले जस्तो तपाईँको चाहिँ पोल्ने, बिच्छीले जस्तो डङ्क मार्ने, यो पनि तपाईँमा भएको स्वभाव हो। तपाईँ 12 राशिमध्ये सबैभन्दा खतरनाक र सबैभन्दा एक्स्ट्रा राशि पनि हो र खुब तपाईँलाई प्रजातन्त्र चाहिन्छ, खुब डेमोक्रेसी चाहिन्छ तपाईँलाई। त्यो कारणले गर्दाखेरि परिवारलाई माया ममता त खुब गर्नुहुन्छ, आफ्नो परिवारप्रति बहुत जिम्मेवारी बहुत वफादारी हुनुहुन्छ, तर घर परिवारदेखि अलग्गै एक्लै शान्त स्थानमा बस्न तपाईँलाई खुब मजा आउँछ। साह्रो भिडभाड तपाईँलाई चाहिँ पटक्कै भिडभाडमा तपाईँलाई प्रसन्नता तपाईँको चाहिँ आउँदैन। एक्लै बस्दा जुन किसिमको तपाईँलाई आनन्द आउँछ त्यो आनन्द परिवार तथा साथीभाइसँग बस्दा तपाईँलाई आउँदैन। स्फूर्ति तथा एकाग्रता तपाईँको शक्ति हो। आफ्नो उत्तरदायित्वलाई पुरा गर्न तपाईँलाई कसैले सिकाउन पर्दैन, सिकायो भने तपाईँले त्यो उत्तरदायित्वै पुरा गर्नुहुन्न। त्यसैले गर्दाखेरि यो तपाईँको घरमा कोही वृश्चिक राशि हुनुहुन्छ भने यसलाई चाहिँ पुरै स्वतन्त्र छोडिदिनु होला। यसलाई धेरै तपाईँको चाहिँ पुरै बाँध्ने सिकाउने यो गर उ गर भनेर गर्नुभयो भने यो ठेगानमा चाहिँ तपाईँको आउँदैन, यिनीहरू ठेगानमा चाहिँ आउँदैनन्। जति डेमोक्रेसी चाहिँ तपाईँको यिनीहरूलाई चाहिँ जति तपाईँको यिनीहरूलाई स्वतन्त्रता छोडिदियो त्यति यिनीहरू आफूप्रति जिम्मेदारी हुन्छन्, परिवारप्रति तपाईँको वफादारी हुन्छन्। तपाईँमा बनावटी देखावटी नभएका कारण अरूले तपाईँलाई कठोर तथा करुणाहीन व्यक्ति भने तापनि तपाईँमा सहानुभूति तथा प्रेमको खानी नै छ। कोही मान्छे तपाईँमा समर्पित भयो, तपाईँलाई विश्वास गर्यो, तपाईँमा आत्मसमर्पित भयो भने
त्यो मान्छेलाई तपाईँले आफ्नो ज्यानै सकाएर भए पनि सहयोग गर्नुहुन्छ। तर तपाईँलाई बदलाको भाव कसैले लियो, तपाईँलाई कसैले धोका दियो भने त्यो बदला लिनको लागि पटक पटक तपाईँको उसैको आमा दाजुभाइ दिदी बहिनी इष्टमित्र छोराछोरी भएर जन्मौँ जन्मसम्म जन्मिनेसँगै जन्मिने तपाईँको चाहिँ तपाईँमा गुण छ। जन्म र मृत्युको दोसाँधमा हुनुहुन्छ के तपाईँ चाहिँ वृश्चिक राशिको हुनुहुन्छ भने त्यो कारणले गर्दाखेरि त्यो बदला लिनको लागि जन्म जन्म तपाईँको चाहिँ तपाईँको पछ्याउनको लागि तपाईँलाई सहज हुने हो। किन भन्दा जन्म र मृत्युको तपाईँको दोसाँधमा तपाईँ भएको कारणले गर्दाखेरि बोर्डरमा हुनुहुन्छ तपाईँ, जन्म र मृत्युको बोर्डरको राशि हो आठौँ राशि भनेको। महत्त्वाकाङ्क्षी तथा उच्च अभिलाषी व्यक्ति भएका कारण आफ्नै परिश्रम तथा बलबुताले उच्च स्थान प्राप्त गर्ने व्यक्ति तपाईँ हो। तपाईँको जीवन सामान्यतया बिचको चाहिँ हुँदैन, कि असाध्यै माथिल्लो लेभलको हुन्छ कि असाध्यै तल्लो घटिया टाइपको तपाईँको चाहिँ हुन्छ। सोच पनि बिचको लेभल चाहिँ हुँदैन कि हाई कि लो। त्यस्तै गरेर साहस बहादुरी चतुर्याई तपाईँको प्रमुख गहना हो। आत्मनियन्त्रणको तपाईँको चाहिँ अद्भुत क्षमता तपाईँमा छ। धोका दिनेलाई धोकेबाजीको स्वाद राम्रैसँग चखाउन सक्ने खुबी पनि तपाईँमा छ। गुनीलाई अमृत बैगुनीलाई विष, यो तपाईँमा भएको बडो विचित्रताको गुण हो। र त्यस्तै गरेर बहुप्रतिभाशाली अथवा मल्टी ट्यालेन्ट व्यक्तित्व हो तपाईँ चाहिँ। नजानेको भन्ने तपाईँलाई केही जस्तो लाग्दैन, तर पार लगाउन भने हम्मे हम्मे पर्छ तपाईँलाई। विषालु बाढी भए तापनि यसले विषको होइन एन्टिबायोटिकको काम भने अवश्य गर्छ तपाईँलाई। विषैको काम चाहिँ गर्दैन तपाईँको विषालु बाणीले। कसैको लागि विषालु बाणीको विषालु विषको काम गरे पनि धेरैको लागि तपाईँको यो विषालु बाणीले एन्टिबायोटिकको तपाईँको चाहिँ काम गर्ने भनेर देखिन्छ। निर्भीकता, त्यस्तै गरेर कला प्रेम स्पष्टवादिता, स्वतन्त्र र सन्तुलित विचारका कारण तपाईँलाई आकस्मिक लाभ सम्मान समेत प्राप्त हुनेछ। जे होस् जसले जेसुकै भनोस्, बाह्रवटा राशिमध्ये सिंह राशिले अरू सबै राशिलाई दसवटा राशिलाई चाहिँ लिडरसिप गर्छ, तर वृश्चिक राशिलाई सिंह राशिले पनि पुरै स्वतन्त्र छोडिदिन्छ। यदि वृश्चिक राशिलाई पनि सिंह राशिले तपाईँको चाहिँ कन्ट्रोल गर्न खोज्यो भने सिंह राशिले लाइफमा कहिल्यै पनि तपाईँको चाहिँ लिडरसिप गर्न चाहिँ सक्दैन हो। यसैले गर्दा वृश्चिक राशि बाह्रवटा राशिमध्ये यो बडो फरक र तपाईँको बडो तपाईँको चाहिँ शक्तिशाली राशिमा यसको चाहिँ गणना छ। जस्तै विशेष शक्तिशाली राशिको गणनामा चाहिँ तपाईँको अब मेष राशि, सिंह राशि, धनु राशि यी तिनवटा राशि बहुत शक्तिशाली हुन्। तर योभन्दा फरक शक्तिशाली राशि चाहिँ तपाईँको वृश्चिक राशि हो। यसमा तपाईँले फेरि वृश्चिक राशिमा कतिपय नेगेटिभ कुरा रहेछन् भनेर तपाईँको अन्यथा नसम्झिनुहोला। कतिपय कुरा नकारात्मक कुराले पनि तपाईँको चाहिँ केही हदसम्म तपाईँको चाहिँ काम गर्छ, त्यसैले गर्दाखेरि त्यसमा अन्यथा तपाईँले नलिनुहोला। अब यो वृश्चिक राशिको लागि 2020-2077 सालमा तपाईँको धनस्थानमा बसेको बृहस्पतिको तपाईँको छैठौँ स्थानमा बृहस्पतिको दृष्टि छ। अब चाहिँ तपाईँका शत्रुहरू पनि तपाईँको मित्र हुनेछन्। तपाईँको धन पैसा लुट्नेहरूले पनि अब तपाईँको चाहिँ धन पैसा चाहिँ तपाईँको चाहिँ फिर्ता गर्नेछन् अथवा लुट्न हुँदैन भन्ने मान्यता राख्नेछन्। तपाईँका शत्रु आफन्त बैरीहरू पनि तपाईँको लागि अब तपाईँको प्रशंसा गर्नेछन् भने अर्को बाटो अब तपाईँको अनेक बिचबिचमा जुन बाधा अडचन समस्याहरू तपाईँका आएका थिए यी बाधा अडचन समस्याहरू पनि तपाईँको अब हट्नेछ। धर्म कर्ममा खुब रुचि जाग्नेछ, तीर्थयात्रा गरौँ गरौँ जस्तो लाग्छ र तीर्थयात्रा गर्ने वातावरण पनि मिल्नेछ। फेरि तीर्थयात्रा गर्नको लागि धन पैसा नभइकन तीर्थयात्रा पनि हुँदैन। आर्थिक उन्नति प्रगति पनि तपाईँको चाहिँ हुनेछ, मनमा शान्ति मिल्नेछ। किन भन्दा यो चाहिँ तपाईँको अष्टम भावमा तपाईँको बृहस्पतिको सप्तम दृष्टि भएको कारणले गर्दाखेरि र कर्मस्थानमा बृहस्पतिको नवम दृष्टि भएको कारणले गर्दाखेरि अब रोकिएका कामहरू छन् भने, व्यापार बिजनेसमा तपाईँको बाधा अडचनहरू आएका छन् भने, पटक पटक तपाईँको चाहिँ काममा असफलता भएको छ भने नि अब तपाईँका सुखका दिन 2020-2077 वृश्चिक राशिको लागि आउने भयो। र फागुनको 4 गतेसम्म भने एक आध तपाईँको चाहिँ यो शनिको झड्का भने तपाईँले झेल्नुपर्छ। फागुनको 4 गतेसम्म बहुत होसियार हुनुहोला। यो 2076 फागुनको 4 गतेसम्म, त्यस पछाडि तपाईँको शनि 7.5 को तपाईँको चाहिँ प्रभावबाट पनि तपाईँलाई छुटकारा मिल्नेछ। जति पनि वृश्चिक राशिहरू हुनुहुन्छ तपाईँहरू बहुत भाग्यमानी, बहुत क्षमता भएको राशिको व्यक्ति व्यक्तित्व हुनुहुन्छ। यहाँहरूको जीवन सधैँभरि अमृतमय बनोस्। र यतापट्टि आएर सबै वृश्चिक राशिमा यो तपाईँको भिडियो पुगोस् भनेर यसलाई चाहिँ सेयर गर्न तपाईँले नभुल्नुहोला।
जय होस्, कल्याण होस्।